हेलो युट्युब मेरो च्यानल सलमु डिजाइनरमा यहाँलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ माइक्रोसफ्ट अफिस वर्ड बेसिक अन्तर्गतको चाहिँ माइक्रोसफ्ट अफिस वर्डमा वर्ड आर्ट अथवा विभिन्न स्टाइलको वर्ड अथवा टेक्स्ट चाहिँ कसरी इन्सर्ट गर्ने भनेर म चर्चा गर्न गइरहेको छु। आउनुहोस् ट्युटोरियल सुरु गरौँ। मैले पहिले एउटा वर्ड डकुमेन्ट खोलेर राखिसकेको छु। यसमा चाहिँ हामी अब वर्ड आर्ट इन्सर्ट गर्न गइरहेको छौँ। वर्ड आर्ट पनि हामीले इन्सर्ट ट्याब भित्रै नै भेट्न सक्छौँ। इन्सर्ट ट्याबमा गइसकेपछि तपाईहरुले यहाँ चाहिँ टेक्स्ट कमान्ड ग्रुप भित्र चाहिँ वर्ड आर्ट देख्न सक्नुहुन्छ। यसमा हामी अरु चीजहरु त्यति धेरै कभर गर्दैनौं। यहाँ तपाईहरुले वर्ड आर्ट भन्ने देख्न सक्नुहुन्छ। वर्ड आर्ट भन्नेको मुनिको सानो एउटा चुच्चोमा तपाईहरुले क्लिक गर्ने बित्तिकै यस्तो अप्सन देख्छ। यसमा तपाईहरुलाई जुन मन पर्छ त्यो तपाईहरुले छान्न सक्नुहुन्छ। अहिले चाहिँ म व्हाइट कलरमा चाहिँ हल्का ओरेन्ज टाइपकोलाई छान्न गइरहेको छु। यसमा क्लिक गर्ने बित्तिकै यसरी यो टेक्स्ट हियर भन्ने आउँछ। तपाईहरुले सिधै यसलाई टाइप गर्न सक्नुहुन्छ। टाइप गरिसकेपछि अटोमेटिकली यो टेक्स्ट बक्समा आउँछ। अब यसलाई साइज गर्ने, रिसाइज गर्ने, मुभ गर्ने चीजहरु चाहिँ पिक्चरहरु, शेप यो जति पनि हामीले इन्सर्ट ट्याब भित्र गरिरहेछौं टेबल बाहेक यो चीजहरुमा चाहिँ मिल्छ र र्याप टेक्स्ट पनि यसको त्यही अनुसार नै हो। अब यसमा क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ डिफरेन्ट स्टाइलहरु चुज गर्न सक्नुहुन्छ। त्यो स्टाइल चुज गर्नको लागि चाहिँ यो फर्मेट ट्याबमा जानुपर्ने हुन्छ। हामी यो सो स्टाइलमा जान्छौं। यो स्टाइललाई हामी चेन्ज गर्छौं। स्टाइल चेन्ज गरेर हामी यस्तो टाइपको राख्छौं अथवा तपाईहरुलाई जुन मन पर्छ त्यही राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ निरी अर्को तीनटा अप्सन छ। तीनटा अप्सनमा चाहिँ जस्तै तपाईको शेप फिल भन्छ, जुन यो शेपको फिल छ त्यो यो भर्ने भाग त्यसलाई चेन्ज गर्न सक्छौं हामीले। जस्तै यहाँ गएर तपाईको ऑरेन्जलाई हामीले चेन्ज गरेर येलो अथवा अरु कुनै राख्न सक्छौं। त्यसपछि शेप आउटलाइन भनेको शेपको बाहिरको आउटलाइनलाई हामी शेप आउटलाइन भन्छौं। यसरी तपाईहरुले अलिकति तत्कालको लागि देख्न सक्नुहुन्न। एकदमै हल्का देखिन्छ यो। त्यसपछि छ शेप इफेक्ट। यो पनि हाम्रो अगाडिको शेपहरु सँगै मिल्छ। त्यही भएर यसलाई मैले डिटेलमा गइन। त्यसपछि छ टेक्स्टको स्टाइल। अहिले हाम्रो चाहिँ व्हाइट कलरमा चाहिँ ओरेन्ज बोर्डर छ। त्यसलाई हामीले यसरी यहाँबाट तुरुन्तै चेन्ज गर्न पनि सक्छौं। यसरी चेन्ज गर्न सक्छौं र यसको जस्तै यहाँ फिल, आउटलाइन र टेक्स्ट इफेक्ट छ। यो चाहिँ हामीले अहिलेसम्म कभर गरेको छैनौं। यसमा चाहिँ हामी टेक्स्ट फिल भन्ने बित्तिकै अघिनको जस्तै यो बीचमा अहिले ब्लू छ। यसलाई हामी टेक्स्ट फिल भन्छ। यसलाई चेन्ज गरेर अरु कलर राख्न सक्छौं। त्यसपछि आउटलाइन भनेको यो बाहिरको यो जुन बोर्डर पार्ट हो त्यो नै हो आउटलाइन। अहिले यसको हामीले चेन्ज गरेर अरु कुनै जे मन लाग्छ त्यही राख्न सक्छौं। यो तपाईहरुको चोइसको कुरा हो। त्यसपछि अर्को छ टेक्स्ट इफेक्ट। टेक्स्ट इफेक्टमा डिफरेन्ट छ। एउटा श्याडो छ। श्याडो भन्ने बित्तिकै छाया पार्ने। त्यसपछि अर्को छ रिफ्लेक्सन भनेको चाहिँ यसको परावर्तन ऐना जस्तै छ। तपाईहरुले प्रिभ्यूमा पनि यसरी देख्न सक्नुहुन्छ है। कुनै एउटा छान्न सक्नुहुन्छ तपाईहरुलाई जस्तो मन पर्छ त्यही। त्यसपछि अर्को छ तपाईहरुको रिभिल भन्छ। यो आफैले एकचोटी गरेर हेर्नु होला। अब त्यसपछि छ 3D रोटेसन। यसलाई चाहिँ यसरी घुमाउने भन्छौं। यसलाई एकचोटी इनरसँग प्ले गर्नु होला। त्यसपछि अर्को छ ट्रान्सफर्म। यहाँ चाहिँ डिफरेन्ट टाइपको छ। तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ। टेक्स्टहरुलाई तपाईहरुले डिफरेन्ट तरिकाले घुमाउन सक्नुहुन्छ। यसको हामी त्यति धेरै डिटेलमा जाँदैनौं। अब यसरी हामीले यो राखिसकेका छौं। यो राखिसकेपछि यो चारवटा पोइन्ट छ अगाडिको ट्युटोरियलमा जस्तै। यसलाई हामीले सजिलै चेन्ज गर्न सक्छौं। र्याप टेक्स्टहरु टाइप गरेको छौं त्यही भएर यसले चाहिँ टेक्स्टसँग मिलेर बस्छ यो। अब हामी यसरी टेक्स्टसँग चेन्ज हुन्छ यो। यसलाई अरु केही राख्यो भने यस्तो पनि हुन्छ यो। जस्तै अहिले यो पछाडी लुकेछ। यसलाई हामीले चेन्ज गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्दियो भने यसरी अगाडि पनि आउँछ। आजको यो भिडियोमा हामीले माइक्रोसफ्ट अफिस वर्डको चाहिँ वर्ड आर्टको बारेमा सिक्यौं। आशा छ यहाँहरुलाई यो भिडियो मन पर्यो होला र यो भिडियोबाट यहाँहरुले पक्कै पनि केही कुराहरु सिक्नुभयो होला र केही कुरामा कन्फ्युज छ भने कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु होला। म त्यो कमेन्टलाई सम्भव भएसम्म रेस्पोन्ड गर्ने ट्राई गर्नेछु। कुनै सजेसन छ भने पनि पक्कै पनि कमेन्टमा लेख्नु होला। आई विल ट्राई माई बेस्ट टु इम्प्रुभ माई भिडियोज। भिडियोमा के इम्प्रुभ गर्नुपर्ने कुराहरु देख्नुहुन्छ भने पनि पक्कै भन्नु होला, जसले चाहिँ मलाई सहयोग गर्नेछ। र लाइक, कमेन्ट
अनि मेरो भिडियोलाई शेयर पनि गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला ओके थ्यांक यू भेरी मच फर वाचिङ माय भिडियोज सी यू सुन